उहाँहरू रात बिरात नभनी कहिले कहाँको मिटिङ कहिले कहाँको मिटिङ कसरी षड्यन्त्र गर्ने, अब यो उहाँहरू पनि बुढो बुढै भइसक्नु भएको छ नि सबै, त्यो बुढो दिमागलाई ख्याएको ख्याइ ख्याएको ख्याइछ कि, ज जसले उहाँप्रति आक्रमण गरिरहेछ नि तनाव उहाँहरूलाई नै छ। मलाई त्यो कुरा सुन्दा हाँसो पनि उठ्छ दया पनि लाग्छ, यो बेकारको के पुगिराख्यो होला जस्तो नि। एउटा बाँसुरी बजाएको पनि महिनौ प्रचार गर्नुहुन्छ उहाँहरूले है। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रै वर्तमान सरकारको निरन्तरताबारे पक्ष विपक्षमा बहस चलिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीकी धर्मपत्नी राधिका साक्यले भने केही चाखलाग्दो कुरा बाहिर ल्याएकी छन्। साहित्यकार झमक घिमिरेको 40औं जन्मोत्सवको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा ओली पत्नी साक्यले नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गर्दै बुढो दिमाग नख्याउन घुमाउरो पारामा सुझाव दिएकी छन्। हेर्नुहोस् सम्पूर्ण भिडियो। विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएका सम्पूर्ण साथीभाइहरूलाई सर्वप्रथम मेरो नमस्कार छ। अब यो घरको इतिहास वर्तमान सबै कुरा विभिन्न साथीहरू व्यक्त गर्नु नै भएको छ, म त्यसमा दोहोऱ्याइरहन चाहन्न। अब म थोरै चाहिँ नि यो बरु वर्तमानमै केन्द्रित हुन चाहन्छु। भन्न खोजेको अघि हाम्रो आनन्दजीले भन्नुभयो केपी ओली भनेको मान्छे एकदम कठोर मान्छे, कसैको कुरा नसुन्ने मान्छे, यस्तो उस्तो अब के हो होइन, अब त्यो व्याख्या र विश्लेषणतिर हामी नजाउँ। तर मलाई लाग्छ हामीले साहित्यकार झमक घिमिरेलाई मात्रै होइन कि समाजका हरेक दुःख पाएका तबका व्यक्तिहरूलाई हाम्रो सामर्थ्यले सकेसम्म थोरै सानोतिनो भए पनि सहयोगहरू पुर्याइरहेका छौँ। र वास्तवमा साँच्चै भन्नुपर्दा हामी दुईजनाको लागि त हामीलाई केही पनि चाहिएको छ। अब उहाँले 50-55 वर्षदेखि जुन एउटा राजनीतिमा घुमेर अनेकौँ दुःख कष्ट चाहिँ नि भोग्नुभयो र त्यसको परिणामस्वरूप अपार जनताको माया पनि उहाँले प्राप्त गरिसक्नु भएको छ। अब योभन्दा बढी त अरू के हुन्छ र, अब अरू चाहिँ नि कतिपय कुरामा पनि भने नि यो अहिलेको जुन परिस्थिति छ त्यो परिस्थितिले अब हामीलाई कतिपय अब साथीभाइहरूले तपाईँहरू धेरै तनावमा हुनुहुन्छ होला, यस्तो उस्तो फोन गर्न पनि डर लाग्छ भन्नुहुन्छ, र मैले सबैलाई के भन्ने गरेको छु भने हामीलाई तनाव चाहिँ छैन, हामीलाई तनाव चाहिँ नि छैन। अघि भर्खरै एउटा कविता पनि वाचन भयो, किनभने तनाव चाहिँ नि ज जसले उहाँप्रति आक्रमण गरिरहेछ नि तनाव उहाँहरूलाई नै छ, किन भन्दा उहाँहरू रात बिरात नभनी कहिले कहाँको मिटिङ कहिले कहाँको मिटिङ कसरी षड्यन्त्र गर्ने, अब यो उहाँहरू पनि बुढो बुढै भइसक्नु भएको छ नि सबै, त्यो बुढो दिमागलाई ख्याएको ख्याइ ख्याएको ख्याइछ कि, तर त्यो एउटा सृजनात्मकताको लागि होइन, त्यो एउटा विनाशको लागि उहाँहरूले आफ्नो दिमाग ख्याइराखेको छ, रात दिन नभनी कहिले कता कुदिराख्नु भएको छ। मलाई त्यो कुरा सुन्दा हाँसो पनि उठ्छ दया पनि लाग्छ, यो बेकारको के कुदिराख्यो होला जस्तो नि। होइन, त्यो कुदाइअनुसार यदि जनतालाई चाहिँ नि राम्रो हुने भए त त्यो कुदाइको मतलब हुन्छ होइन, अब त्यो जनताको लागि केही नहुने कामको लागि किन यसरी कुदाइ कुदिराखेको होला भन्ने मलाई चाहिँ नि लाग्छ। र हामीलाई चाहिँ नि एउटै चिन्ता भनेको के हो भने, अघि पनि भने हामी हाम्रो लागि अथवा उहाँ र मेरो लागि त केही छैन, यो प्रधानमन्त्री पनि केही होइन, अरू पनि केही होइन, केही होइन, तर हामीलाई दुःख र हामीलाई चिन्ता भनेको आजको भन्दा पनि भोलिको पुस्तालाई,
किनभने अब राजनीतिक रूपमा त म धेरै यस्तो उस्तो भन्न मलाई आउँदैन, जान्दिनँ। तर मैले अब करिब करिब 33-34 वर्षदेखि उहाँसँग नजिक बस्ने म मौका पाएको छु र यो सबै कुराको चाहिँ नि विश्लेषण एउटा उसमा सूक्ष्म रूपमा चाहिँ नि गर्दा मलाई के लाग्छ भने सायद केपी ओली जस्तो एकदम स्वच्छ मन भएका सारा नेपालीलाई चाहिँ नि माया गर्ने र फेरि उहाँको क्षेत्र भनेको अब हुन त मूल रूपमा उहाँ राजनीतिज्ञ हो, राजनीति नै उहाँको मूल पेसा चाहिँ नि हो, तर उहाँलाई मन नपरेको कुनै पनि विषय छैन। साहित्य, सङ्गीत, कला, खेलकुद, यो नेचुरल ऊदेखि लिएर विज्ञान, संस्कृति, कुनै पनि विषय चाहिँ नि छैन कि यो एउटा मलाई मन पर्दैन भन्ने चाहिँ नि कुरो नि। तर कहिलेकाहीँ मैले भन्ने पनि गर्छु, तपाईँको यो सबै कुराको रुचिले गर्दा गाह्रो त मलाई छ नि। अब उहाँले आज सङ्गीतकार बोलाउने भन्नुहुन्छ, भोलि साहित्यकार बोलाउने भन्नुहुन्छ, पर्सि के भन्नुहुन्छ, अब भन्नु त हुन्छ उहाँले, अब त्यो सबैको म्यानेज त गर्नुपर्छ मलाई। उहाँको यो सबैतिरको इच्छाले गर्दा कहिलेकाहीँ मलाई चाहिँ नि गाह्रो पनि महसुस हुन्छ। अनि हाम्रा साथीभाइलाई चाहिँ नि अब के छ भने उहाँहरू राजनीतिज्ञ हुनुहुन्छ र राजनीति मात्रै उहाँहरूको चासो हो। अब यो समाजका अन्य विभिन्न पक्षमा सायद उहाँहरूलाई इन्ट्रेस्ट छैन कि जस्तो मलाई लाग्छ। अनि त्यसले गर्दा एउटा बाँसुरी बजाएको पनि महिनौ प्रचार गर्नुहुन्छ उहाँहरूले है। त्यो बाँसुरीबाट चाहिँ नि कसरी आफ्नो मनलाई चाहिँ नि शान्ति ऊ गर्ने भन्ने चाहिँ नि त्यतातिर छैन। ए बाँसुरी बजायो, यहाँ बजायो, त्यहीँ बजायो भनेर प्रचार गरे गरै हुन्छ। मलाई चाहिँ नि अचम्म लाग्छ। हामीले त सबै कुराबाट चाहिँ नि ऊ लिन सक्नुपर्छ जस्तो लाग्छ मलाई नि। के भन्ने अब खुसी भनौँ न, अब कहिलेकाहीँ चाहिँ नि त्यही त्यस्तो कार्यक्रमहरू गर्दाखेरि अनि को कोलाई बोलाउने भन्ने चाहिँ नि कुरा हुन्छ। अनि कतिपय अब हाम्रै साथीभाइहरूले यस्तो कार्यक्रम नगरे हुन्छ यताउता भन्नुहुन्छ कि, अनि मैले पनि हुन्छ, जसलाई चाहिँ नि त्यसको स्वाद थाहा छैन, त्यसबाट ऊ सन्तुष्ट हुन सक्दैन, त्यसबाट खुसी हुन चाहिँ नि सक्दैन भने अब त्यस्ता मान्छेहरूलाई बोलाएर त पनि के गर्नु, त्यही एउटा ऊ मात्रै हुन्छ नि। अब ज जसलाई त्यसबाट चाहिँ नि स्वाद लिन जान्दछ, त्यसबाट खुसी लिन जान्दछ र आफ्नो जीवनलाई एउटा जीवनमय बनाउन सक्छ, तिनै मान्छेहरूलाई बोलाएर चाहिँ नि हामी ऊ गरौँ भन्ने पनि म कहिलेकाहीँ चाहिँ नि भन्ने गर्छु। अब जे जस्तो होस् मैले भन्न खोजेको एउटा सिम्पल कुरा भनेको उहाँको क्षेत्र राजनीति मात्रै होइन, राजनीतिको साथसाथै उहाँले हरेक क्षेत्र नेपालका कुनै पनि क्षेत्रका मान्छेलाई उहाँले यत्तिकै मन पराउनुहुन्छ। उहाँलाई तिनीहरूलाई उत्थान गर्नको लागि अब गभर्मेन्टको तर्फबाट आफ्नो व्यक्तिगत तर्फबाट के गर्न सकिन्छ उहाँ त्यत्तिकै ऊ हुनुहुन्छ होइन। अब एउटा चाहिँ नि म हिजोकै सामान्य कुरा गरौँ, नेपालमा अघि तपाईँले भन्नुभयो बुद्ध जन्मेको देश नेपाल, हामी गर्व गर्छौँ, हामी बाहिर जाँदा नि हामी बुद्ध जन्मेको देशबाट आएको भनेर ऊ गर्छौँ र त्यही अनुसार हामीलाई सम्मान पनि हुन्छ। तर मलाई लाग्छ यो बुद्धको जन्मभूमि र बुद्धको देश नेपालमा नेपाल सरकारले जे जति गर्नुपर्ने हो यो बुद्धको क्षेत्रमा त्यो पनि पहिले गरेको जस्तो मलाई लाग्दैन। मैले धेरै कुराहरू चाहिँ नि अध्ययन गरेँ र जब उहाँ 72 सालमा सर्वप्रथम प्रधानमन्त्री हुनुभयो त्यसपछि नै यो बुद्धिस्ट क्षेत्रमा उहाँले धेरै उहरू चाहिँ नि गर्नुभयो। हामी 72-73 सालको चाहिँ नि लुम्बिनीको वैशाख पूर्णिमामा जाँदा एकदम हावाहुरीले सबै छरपस्त पारेको थियो, कहीँ बस्ने ठाउँ थिएन, हिलो त्यत्तिकै थियो, त्यस्तै उस्तै थियो र उहाँले चाहिँ नि अर्को सालको लागि चाहिँ नि यहाँ 5,000 व्यक्ति चाहिँ नि अट्ने हल बनाउँछु भनेर चाहिँ नि भन्नुभयो
र वैशाखमा हामीले त्यो भनेर आए, सायद असारमा उहाँको सरकार चाहिँ नि गयो, त्यसपछि त्यो हल पनि त्यत्तिकै रह्यो। जब फेरि 74 सालमा चाहिँ नि उहाँ प्रधानमन्त्री बन्नुभयो, 74 सालमा प्रधानमन्त्री चाहिँ नि बन्दाखेरि फागुनमा बन्नुभयो, वैशाखमा फेरि छ त्यही कार्यक्रम। अनि मैले उहाँलाई पनि सम्झाएँ, अब तपाईँले त्यति बेला 5,000 मान्छे जम्मा हुन सक्ने हल बनाउँछ भनेर त आउनुभयो, तर बिचमा त कसैले केही पनि गरेन, अब आउँदैछ फेरि, अब के भन्नु। अनि तुरुन्त चाहिँ नि सबै सम्बन्धित ठाउँहरूलाई समन्वय गरेर हाम्रो अब एक ढङ्गले पर्सनली नै पनि उसमा 5,000 नसके पनि 3,000 बढी मान्छे चाहिँ नि अट्ने एउटा प्रिफेक्सको 37 दिनमा त्यो तयार गरेर हामीले 75 सालको चाहिँ नि बुद्ध जयन्ती त्यो हलमा मनाउन सफल भयौँ। र अहिले अब यो 77 चाहिँ नि हामी त्यही हल त्यो ठुलो हलमा मनाउने चाहिँ नि योजना थियौँ, तर अब अहिलेको यो विशेष परिस्थितिले गर्दा त्यो हुन सकेन। र त्यो हल जहाँसम्म लाग्छ अब अलिअलि भित्री यताउता चाहिँ नि अब मैले चाहिँ नि त्यहाँको त्यो उपाध्यक्षज्यूलाई चाहिँ नि म बेला बेलामा कति हुँदैछ के हुँदैछ भनेर म सोध्ने गर्छु। भन्न खोजेको अब यो बुद्धको अब हिजै मात्र पनि अब त्यसपछि चाहिँ नि यो बुद्धहरूको चाहिँ नि एउटा सबैभन्दा ठुलो पोस्ट सङ्गनायक के भन्ने चाहिँ नि हुनुहुन्छ होइन। अब उहाँको 1 वर्ष अगाडि कहिले निधन हुनुभयो, उहाँको लागि हामीले गभर्मेन्टले चाहिँ नि सबै औषधिको उपचारको खर्च व्यवस्थापन गर्यो, उहाँलाई एउटा राष्ट्रिय सम्मान व्यक्त गरेर ऊ पनि गर्नुभयो। अब हिजै पनि अर्को उहाँ पछिको व्यक्तित्व एकजना भन्थे बित्नुभयो, तर यो कोरोनाको कारणले गर्दा उहाँ त उपस्थित हुन सक्नु भएन, म गएर उहाँलाई श्रद्धाञ्जली दिएर चाहिँ नि आएँ। अब म अन्तमा हाम्रो झमकको 40 जन्मोत्सवको उपलक्ष्यमा हामी यहाँ उपस्थित भइराखेका छौँ, र हामीले उहाँसहित यहाँ मनाउने भन्ने जुन हाम्रो इच्छा थियो अब यही लकडाउनले गर्दा त्यो चाहिँ सकेन, तैपनि हामी यति केही मान्छेहरू भए पनि उपस्थित भएर यो घर पनि हेर्ने यहाँ एउटा सानो कार्यक्रम पनि गर्ने भन्ने उद्देश्यका साथ यहाँ जम्मा भयो र हाम्रो कार्यक्रमको अन्तमा आइपुगेका छौँ। र म यो कार्यक्रम मार्फत झमकलाई उहाँको 40 जन्मोत्सवको उपलक्ष्यमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। उहाँको शरीर मन सबै चाहिँ नि स्वस्थ भएर यो राष्ट्रलाई पनि स्वस्थ बनाउनतिर उहाँको कलम चाहिँ नि चलिरहोस् भन्ने चाहिँ नि कामना गर्दै मलाई यहाँ उपस्थित गराएर यति बोल्ने मौका दिनुभएकोमा घिमिरे प्रतिष्ठान र अनिता सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।